उपासक तथा उपासिक श्रद्धालु भक्तजनहरू, आज बौद्ध अर्पण सदन यस सङ्घद्वारा 3 दिने मणि जप साधना पूजा भइरहेको यस सन्दर्भमा सम्पूर्ण देश तथा विदेशमा रहनुहुने बौद्ध मार्गीहरू अहिले यो प्रत्यक्ष प्रसारण सामाजिक सञ्जाल मार्फत केही धार्मिक सन्देशहरू विशेष गरी आर्य अवलोकितेश्वर महाकरुणामय लोकेश्वरको विषयमा यो 20 मन्त्र ओम मणिपद्मे हुँ यो 20 मन्त्रको विषय म केही चर्चा गर्न गइरहेको छु र यो मन्त्र जप साधना सँगसँगै यसको ध्यान भावना विधि विषयमा पनि संक्षिप्त चर्चा गर्न गइरहेको छु। सर्वप्रथम त सगदावको यो पुण्य पावन अवसरमा हामी बौद्ध मार्गीहरूले यथाशक्य पुण्य सञ्चय गर्ने परम्परा रहिआएको हुँदा आफ्नो गुरु परम्परा अनुसार विभिन्न पूजा साधना महासाधनाहरूको मार्फतबाट पुण्य सञ्चय गर्ने परम्परा रहिआए तापनि अहिले विश्वभरि कोभिड-19 को प्रभावले गर्दा विभिन्न प्रकारको पूजा साधनाहरू औपचारिक रूपमा गर्न सक्ने अवस्था नभएको हुँदा अनौपचारिक रूपमा हामीले निरन्तर चलिआएको गुरु परम्परालाई टुट्न नदिनको लागि, यसलाई निरन्तरता दिनको लागि सधैँ प्रत्येक वर्ष 7 दिन साधना गर्ने यस पूजा यस पटक हामीले 3 दिन मात्रै साधना गर्न गइरहेका छौँ र यस सन्दर्भमा मूलतः आर्य अवलोकितेश्वर फबचें ऋषिको यो मूल मन्त्र जप साधना गर्ने सन्दर्भमा फबचें ऋषि आर्य अवलोकितेश्वर भनेको को हो त? को हुन्? कतिपय उपासक उपासिकाहरू जस्तै दशमीको दिनमा वज्रगुरु पद्मसम्भवको तिथि भएको हुँदा वज्रगुरु पद्मसम्भवको मन्त्र जप गरिने, अष्टमीको दिन आर्य ताराको तिथि परेको कारणले तारा मन्त्र जप गर्ने परम्परा रहिआएको छ। एवं प्रकारले पूर्णिमाको दिन बुद्ध अमिताभको तिथि बुद्ध अमिताभको मूल मन्त्र जप गर्ने परम्परा रहिआएको छ। एवं प्रकारले यसरी नै हरेक तिथिहरूमा विभिन्न बुद्धहरू बोधिसत्वहरूको आफ्नै विशेष तिथिहरूको सन्दर्भसँग जोडेर मन्त्र साधना गर्ने पूजा आराधना गर्ने परम्परा रहिआएको छ र अधिकांश भक्तहरूले सगदावको पुण्यतिथि भगवान बुद्धको जीवनीसँग जोडेको कारणले गर्दाखेरि यो सगदावको पूर्णिमा र सगदावको विशेष तिथिभित्र अधिकांशले चाहिँ तथयथ ओम मुनि मुनि महामुनि स्वाहा, तथयथ ओम मुनि मुनि महामुनि शाक्यमुनि स्वाहा, भगवान बुद्ध शाक्यमुनिको यस मूल मन्त्र जप गर्नुपर्दछ भन्ने विश्वास व्यापक चाहिँ पाइन्छ। बुद्ध बोधिसत्वहरूको धरणी मन्त्रहरू जुन जप गरे तापनि त्यसमा खास भिन्नता र फरक त चाहिँ देखिँदैन। भावना विधिहरू जब मन्त्रको शब्दहरू मन्त्र उच्चारण गर्ने लवाजहरू फरक पाइन्छ, त्यो स्वाभाविक हो। तर वास्तवमा कुनै पनि इष्ट देवी देवताहरूको मन्त्रको भावमा डुबेर मन्त्रको मूल अर्थमा डुबेर महसुस गर्ने हो भने, बुझ्ने हो भने यी मन्त्रहरूको बीचमा अर्थमा यसको विशेषताको बारेमा विषयलाई बुझेर निहालेर हेर्दा त्यसमा कुनै पनि भिन्नता र फरक त भएको पाइँदैन। यसकारण हामीले भगवान बुद्धको 20 मन्त्र भने पनि गुरु पद्मसम्भवको 20 मन्त्र मूल मन्त्र भने तापनि आर्य तारा देवीको मूल मन्त्र भने तापनि आफ्नो आफ्नो धरणी मन्त्र फरक भए तापनि मन्त्रको मूल विधि र जुन मन्त्रको जुन अर्थ छ त्यो सबै एउटै भावमा मिसिन आउँछ। र यस सन्दर्भमा फबचें ऋषि आर्य अवलोकितेश्वर सम्पूर्ण बुद्धहरूको सम्पूर्ण बोधिसत्वहरूको करुणाको एकाग्र स्वरूप नै आर्य अवलोकितेश्वर हुन्, फबचें ऋषि हुनुहुन्छ। त्यसकारण फबचें ऋषिलाई धर्मग्रन्थहरूमा
लाक्ची घ्यावा कुन्दु चेरेसी नागची निम्बु कुन्दु हेगी ढुक भनेर उल्लेखित भएको पाइन्छ। सम्पूर्ण बुद्ध तथा बोधिसत्वहरू इष्टदेव तथा इष्टदेवीहरूको पनि एकाग्र स्वरूप एउटै स्वरूप चाहिँ फबचें ऋषि हुनुहुन्छ र सम्पूर्ण धरणी मन्त्रहरूको एकाग्र चाहिँ मन्त्र भनेको षड अक्षर हो भनेर उल्लेख छ। त्यसकारणले षड अक्षर ओम मणि पद्मे हुँ मन्त्रलाई जप साधना गरिएमा सम्पूर्ण धरणी मन्त्रहरूलाई यसले समेट्न सक्दछ। सम्पूर्ण बुद्धहरू र बोधिसत्वहरूलाई यसले समेट्न सकिन्छ भनेर धेरैभन्दा धेरै धर्मग्रन्थमा उल्लेखित भएको छ। र विशेष गरी तिब्बत हिमाली क्षेत्रबाट विकसित हुँदै आएको महायानी बौद्ध धर्ममा सबैभन्दा पुरानो ग्रन्थ यानि कि भोटमा सबैभन्दा पहिलो अनुवाद भएको बौद्ध ग्रन्थ मणिकवुम, यस मणिकवुम ग्रन्थमा व्यापक चर्चा गरिएको छ फबचें ऋषिको विषयमा र विशेष गरी भोटको राजा सौचुङ गम्बोको पालामा सुरुवात भएको बौद्ध धर्म मूलत फबचें ऋषि आर्य अवलोकनेश्वरको मूल साधना विधि र आर्य अवलोकनेश्वरको विषयमा व्यापक चाहिँ चर्चा गरिएको छ। फबचें ऋषि आर्य अवलोकनेश्वरको विभिन्न काल विभिन्न समय परिवेश र परिस्थिति अनुसार प्राणी उद्धारको निमित्त फरक प्रकारको रूप धारण गरेको पाइन्छ। फबचें ऋषिमा पनि फबचें ऋषि खसरपानी फबचें ऋषि आर्य अवलोकनेश्वर पद्मपाणी एवं प्रकारले चतुर्भुज आर्य अवलोकनेश्वर 11 मुहर आर्य अवलोकनेश्वर फरक प्रकारको फबचें ऋषिको स्वरूपहरू हामीले देख्न सकिन्छ, बुझ्न सकिन्छ। फरक प्रकारको स्वरूपहरूमा देखा परे तापनि फबचें ऋषि एउटै हुनुहुन्छ। सम्पूर्ण बुद्ध र बोधिसत्वहरूको एकाग्र रूप हो भनेर हामीले बुझ्नु पर्दछ। र यसमा फबचें ऋषिको जुन मूल मन्त्र छ ओम मणि पद्मे हुँ, मैले अघि पनि भने यो सम्पूर्ण बुद्ध तथा बोधिसत्वहरूको एकाग्र चाहिँ सम्पूर्ण धरणी मन्त्रहरूको पनि एकाग्र चाहिँ मन्त्र हो र यो मन्त्र को शाब्दिक अर्थ र यो मन्त्रको भाव जप साधना गर्दाखेरि गरिने जुन भावना विधिको विषयमा म संक्षिप्त चर्चा गर्न गइरहेको छु। यस मन्त्रमा 6वटा अक्षरहरू छन् ओम मणि पद्मे हुँ। यो मन्त्र शब्दहरूलाई उच्चारण गर्ने शैली पनि 2 प्रकारको परम्पराहरू पाइन्छ। मन्त्र आफै संस्कृत शब्द हुन्, संस्कृत भाषा र संस्कृत शब्द हुन् र यो संस्कृत भाषाको शब्दलाई उच्चारण गर्ने परम्परा 2 प्रकारको परम्परा रहिआएको छ। यो संस्कृतमा उल्लेखित भएको मन्त्र शब्दलाई संस्कृत लवाजमै उच्चारण गरिने परम्परा र भोट लवाजमा उच्चारण गरिने परम्परा 2 प्रकारको परम्पराहरू रहिआएका छन्। अधिकांश हिमाली क्षेत्रमा विकसित भएको महायानी बौद्ध धर्मावलम्बीहरूले धेरै संस्कृत मन्त्रहरू उच्चारण गरिने बेलामा संस्कृतकै लवाजमा संस्कृतकै उच्चारणमा भन्दा पनि भोट भाषाको उच्चारणमा बढी चाहिँ उच्चारण गरेको हामीले पाइन्छ। त्यसकारणले गर्दा जस्तै उदाहरणको लागि ओम माने पेमे हुँ यो शब्द संस्कृत शब्द भए तापनि माने र पेमे भन्ने शब्दको जुन उच्चारण छ त्यो भोट उच्चारण अनुसारको उच्चारण भइरहेको पाइन्छ। ओम मणि पद्मे हुँ, यो मणि र पद्मे शब्दको जुन उच्चारण छ यो संस्कृतको सही उच्चारण अनुसार यसको उच्चारण चाहिँ मणि र पद्मे भनेर उच्चारण गरिन्छ। उच्चारणको लवाज र उच्चारणको लवाज फरक भए तापनि यसको मूल अर्थ एउटै हो। फेरि यसमा विशेषतः ओम मणि पद्मे हुँ। अब हामी मूलत अब संस्कृतकै उच्चारण र संस्कृतकै शब्दबाट जाउँ। ओम शब्दभित्र आ ओ म गरी 3वटा अक्षरहरू संयुक्त भएको पाइन्छ। 3वटा अक्षरहरू मिलेर चाहिँ ओम शब्द बनेको पाइन्छ र ओम शब्दले धेरै अर्थ लाग्दछ। यसमा बुद्ध
धर्मकाय बुद्ध, सम्भोगकाय बुद्ध, निर्माणकाय बुद्धलाई पनि बुझाउँदछ। र ओम शब्दले सम्पूर्ण बुद्धहरूको कायको ज्ञान, वाकको ज्ञान र चित्तको ज्ञानलाई पनि बुझाउँदछ। र ओम शब्दले बुद्धको तत्त्व ज्ञानलाई बुझाउँदछ। बुद्धको तत्त्व ज्ञानलाई विभिन्न फरक फरक शैलीमा व्याख्या, विभिन्न फरक शैलीमा यसको विश्लेषण गर्दै आएको पाइन्छ। जस्तै पञ्चबुद्ध, पञ्चज्ञान सबै तत्त्व ज्ञान नै हुन् हैन। पञ्चबुद्ध ओम शब्दभित्र चाहिँ यो ओम भन्ने यो अक्षर चाहिँ पञ्चबुद्धको पनि एकाग्र रूप हो पनि भनिन्छ हैन। पञ्चबुद्धहरू र यसमा मूल चाहिँ बुद्धको तत्त्व ज्ञान, सम्यक सम्बुद्ध हैन, बुद्धत्वको ज्ञान हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। ओम भनेको के हो भने बुद्धको तत्त्व ज्ञान हो अथवा सर्वज्ञ हो। सर्वज्ञ भनेको के हो त भन्दाखेरि बुद्ध भनिसकेपछि हामीले व्यक्ति, कुनै समुदाय, कुनै जात, कुनै थरसँग यसको कुनै पनि सम्बन्ध रहेन। बुद्ध एउटा तत्त्व ज्ञान हो, एउटा सत्य, एउटा वास्तविकता, एउटा यथार्थतालाई बुद्ध भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र सम्पूर्ण अगुणहरू, अवगुणहरू र सम्पूर्ण क्लेशहरू, सम्पूर्ण पापहरू, पाप कर्महरूबाट पूर्ण रूपमा मुक्त भएको अवस्था, सम्पूर्ण अकुशल पाप कर्महरूलाई पूर्ण रूपमा परित्याग गरिसकेको अवस्था, सम्पूर्ण कुशल तत्त्व ज्ञान लक्षण गुणहरूलाई पूर्ण रूपमा प्राप्त भइसकेको अवस्थालाई सम्यक सम्बुद्ध भनिन्छ। भोट भाषामा याङ धाकपर जोगपी साङ्गे हैन, सम्यक सम्बुद्ध। सम्यक भन्ने शब्दभित्र जोगपा, यसमा चाहिँ याङ दाक्पा र जोगपा। याङ दाक्पा भनेको सम्यक भयो, सम भन्ने शब्दले जोगपा भन्ने अर्थ। जोगपा भनेको के हो भने यसमा अपुरो भनेको कुनै पनि चिज, कुनै पनि वस्तु बाँकी रहेन। सम्पूर्ण वस्तुहरू पूर्णता भएको, गुणहरू, ज्ञानहरू, लक्षणहरू पूर्णता भएको हैन। अनि अवगुणहरू, क्लेशहरू, पाप कर्महरू पूर्ण रूपमा एउटा पनि नरहिकन, वासना समेत नरहिकन पूर्ण रूपमा परित्याग भइसकेको, त्यो चाहिँ पूर्णता भन्ने अर्थ लाग्यो हैन। सम्यक सम्बुद्ध बुद्ध जुन तत्त्वज्ञान छ, जुन सर्वज्ञ छ, त्यसरी बुझ्नु पर्यो। ओम शब्द बुद्धको तत्त्वज्ञानलाई बुझ्नु पर्दछ। मणि र पद्मे शब्दको अर्थ चाहिँ अब वज्रयानी तन्त्र सिद्धान्त अनुसार उपाय र प्रज्ञको अर्थ लाग्दछ। उपाय र प्रज्ञ भनेको स्त्री र पुरुषको संज्ञा पनि दिएको छ हैन। स्त्री र पुरुष, पुरुषलाई उपायको प्रतीक र स्त्रीलाई प्रज्ञको प्रतीक पनि भनिन्छ तन्त्र सिद्धान्तमा, वज्रयानी परम्परामा, वज्रयानी सिद्धान्त अनुसार। अरू यसमा उपाय, मणि शब्द चाहिँ पुरुषको प्रतीक, पद्म शब्द चाहिँ स्त्रीको प्रतीक। मणि शब्दले उपाय बुझाउँदछ भने पद्म शब्दले चाहिँ प्रज्ञालाई बुझाउँदछ। प्रज्ञा र उपायको संयोग हुँ अक्षर ओम, मणि पद्मे हुँ। मणि र पद्मे उपाय र प्रज्ञाको एकार्का संयुक्त स्वरूप चाहिँ हुँ अक्षर हो फेरि हैन। अरू प्रज्ञा, उपाय र प्रज्ञाको संयुक्त, प्रज्ञा र उपायको संयोग बन्न हैन, संयोगबाट अनि ज्ञानको विकास हुन्छ। बुद्धको तत्त्व ज्ञान प्राप्त गर्नको लागि प्रज्ञा र उपायको संयोग हुनुपर्दछ। प्रज्ञा र उपायको एकाग्र मिलन र एकाग्र संयोग बिना बुद्धको तत्त्व ज्ञान प्रकट हुन सक्दैन। त्यसै कारणले यसलाई एउटा प्रतीकको रूपमा स्त्री र पुरुषको पनि संज्ञा दिएको छ नि। स्त्री र पुरुषको संयोग बिना सन्तानको जन्म हुँदैन। सन्तानको जन्म हुनको लागि स्त्री र पुरुषको संयोगबाट संसारमा सन्तानको जन्म हुन्छ। त्यसरी नै बुद्धहरूको जन्म कसरी हुन्छ त भन्दा उपाय र प्रज्ञाको संयुक्त
मिलनबाट बुद्धको तत्त्वज्ञान चाहिँ प्रकट हुन्छ। र मणिले उपाय, पद्मले प्रज्ञालाई बुझायो। उपाय र प्रज्ञा हुङले संयुक्त रूपलाई बुझायो अनि ओमले बुद्धको तत्त्वज्ञानलाई बुझायो हैन। उपाय र प्रज्ञको संयुक्तबाट ओम बुद्धको तत्त्वज्ञान प्राप्त हुन्छ भन्ने चाहिँ अर्थ त्यसरी लाग्ने भयो। यो चाहिँ वज्रयानी तन्त्र सिद्धान्त अनुसार यसरी व्याख्या गरेको पाइन्छ। अब यसको अर्को तरिकाबाट यसको व्याख्या गरेको पनि छ। फेरि यसमा चाहिँ षट पारमिता भन्नाले के बुझिन्छ भने बुद्धको तत्त्वज्ञानलाई प्राप्त गर्नको लागि चाहिँ 6 प्रकारको पारमिताहरूको अभ्यासमा पारङ्गत हुनुपर्दछ। 6 प्रकारको पारमिताहरूको अभ्यासमा पारङ्गत भइसकेपछि बुद्धको तत्त्वज्ञानलाई साक्षात्कार गर्न सकिन्छ र जसको अभ्यासको सिलसिलामा दान पारमितादेखि लिएर प्रज्ञा पारमितासम्मको 6 वटा पारमिता, दान पारमिता, शील पारमिता, क्षान्त पारमिता, वीर्य पारमिता, ध्यान पारमिता र प्रज्ञा पारमिता गरी यो 6 पारमिताहरूलाई बुझाउँदछ। फेरि ओम, मणि, पद्मे, हुङ यसरी 6 पारमिताहरूलाई पनि बुझायो। फेरि यसले चाहिँ ओम, मणि, पद्मे, हुङ यो यसले फेरि मैले अघि भनेको जस्तै उपाय र प्रज्ञाको संयुक्त मिलनबाट बुद्धको तत्त्वज्ञानलाई प्राप्त गरिन सकिने र यसको आफै शाब्दिक अर्थ आर्य अवलोकितेश्वरको स्वरूपलाई हेर्नुभयो भने अब भगवान पनि बाहिरी रूपमा हामीले देखिने भगवान र वास्तविक तत्त्वज्ञानको भगवान 2 प्रकारको हुन्छ। हामीले देखिरहेको जति पनि चाहिँ हातमा 4 हात भएको अनि अञ्जलीबद्ध गरेर चिन्तमणि धारणा गर्नुभएको, दायाँपट्टिको हातमा अनि माला लिनुभएको, बायाँपट्टि कमलको फुल लिनुभएको जुन चतुर्भुज लोकेश्वरी छ अथवा हजारौँ हात भएको लोकेश्वरीको स्वरूपहरू छ, यो सबै के हो भने बाहिरी स्वरूपमा भएको फबचें ऋषि हो। भित्री वास्तविक रूपमा भएको फबचें ऋषिको त त्यसरी कुनै पनि गरगहनाहरू लगाउनु भएको, हातमा विभिन्न प्रकारको वस्तुहरू धारणा गर्नुभएको त्यस्तो हुँदैन हैन। हामीले बुझिरहेको बुद्ध चाहिँ सप्त ध्यान मुद्रामा बसिरहनु भएको बुद्ध, 3 प्रकारको वस्त्रहरूले पहिरिनु भएको बुद्ध अनि भिक्षा पात्र धारणा गर्नुभएको बुद्ध, त्यो बाहिरी रूपी बुद्ध हो हैन, बाहिरी स्वरूपको बुद्ध भयो भने भित्री वास्तविक बुद्ध त त्यो होइन हैन। वास्तविक बुद्ध र वास्तविक फबचें ऋषि, वास्तविक आर्य तारादेवी, वास्तविक आर्य मञ्जुश्री भनेको हामीले देखिरहेको जति पनि भित्रमा चित्र अङ्कित गरेको प्रतिमाहरूको रूपमा हामीले देखिरहेको त्यो त वास्तविक फबचें ऋषि होइन, वास्तविक बुद्ध होइन, वास्तविक आर्य मञ्जुश्री होइन, त्यो बुद्धको स्वरूप मात्रै हो, त्यो प्रतीक मात्रै हो। त्यसो भए वास्तविक बुद्ध चाहिँ के हो त, वास्तविक फबचें ऋषि चाहिँ के हो त, वास्तविक आर्य मञ्जुश्री चाहिँ के हो त भन्ने त्यसलाई हामी बुझ्नको लागि हामी गुरु कल्याण मित्रको सहाराबाट हामीले चाहिँ बुझ्दै जानुपर्ने हुन्छ। त्यसकारण वास्तविक भगवान र बाहिरी चाहिँ प्रतीकको रूपमा देखिएको भगवान 2 प्रकारको हुन्छ। त्यसले गर्दाखेरि यसमा पनि अब फबचें ऋषि जुन बाहिरी स्वरूप हामीले देखिरहनु भएको फबचें ऋषिको जुन स्वरूप छ ओम, मणि, पद्मे, हुङ। अब ओम शब्दले कायको सिद्धि, वाकको सिद्धि र चित्तको सिद्धि 3 प्रकारको सिद्धिहरूलाई जनाउँदछ हैन। अब मणि आर्य अवलोकितेश्वर फबचें ऋषिको स्वरूप हेर्नुभयो भने चिन्तमणि धारणा गर्नुभएको छ। अब यसमा मणिको विशेषता र कमलको विशेषताको बारेमा वर्णन गरेको पाइन्छ। मणि यस्तो वस्तु हो जुन अत्यन्तै बहुमूल्य वस्तु हो। सबै व्यक्तिहरूको मनोकांक्षालाई परिपूर्ति गराउन सक्ने विशेषता नै मणिको विशेषता हो। मणिमा कस्तो प्रकारको विशेषता हुन्छ त भने जुन व्यक्तिले मणि प्राप्त गरिन्छ ती व्यक्तिले मणिलाई आफ्नो आकांक्षा र आफ्नो मनको इच्छा
जब चाहिँ उसले सङ्कल्प गर्दछ, सङ्कल्प गर्न साथ उसको चाहिँ उसले इच्छा गरेको आकाङ्क्षा गरिएको वस्तुलाई प्राप्त हुन सक्ने, प्राप्त भइहाल्ने त्यो मणिको विशेषता हो, चिन्तामणि भनिन्छ नि, चिन्तामणिको विशेषता हो। त्यसकारण यो संसार छलोकमा भएको सम्पूर्ण प्राणीहरूको वास्तविक इच्छा, वास्तविक चाहिँ अन्तिम गन्तव्य भनेको के हो भने संसार छलोकको भावचक्रबाट मुक्त हुनु अनि निर्वाण लाभ गर्नु, होइन, सम्यक सम्बुद्धतालाई प्राप्त गर्नु हो। त्यो सम्पूर्ण संसारमा आफ्नो जीवनमा परिआएको दुःखहरू, तनावहरूलाई निराकरण गर्ने, जसरी चिन्तामणिको माध्यमबाट सबै व्यक्तिहरूको मनको इच्छा र आकाङ्क्षाहरूलाई पूर्णता पाउन सकिन्छ, त्यसरी नै बुद्धहरू र बोधिसत्वहरूले देखाउनु भएको मार्गलाई अनुसरण गर्दै गयो भने हाम्रो पनि जीवनमा परिआएको विभिन्न दुःखहरूबाट मुक्त भएर परम सुख निर्वाणलाई लाभ गर्न सकिन्छ। यस अर्थमा मणि भनेको के हो भने इच्छा आकाङ्क्षालाई परिपूर्ति गराउन सकिने, विभिन्न चिन्ताहरू, तनावहरू, दुःख पीडाहरूबाट मुक्त गराउन सकिने, यस अर्थमा मणि भन्ने अर्थ चाहिँ त्यसरी बुझ्नुपर्ने हुन्छ। मणि, होइन, मणि, ओम मणि। पद्मे कमलको फुल भयो फेरि, होइन, आर्य अवलोकितेश्वरको हातमा कमलको फुल धारण गर्नुभएको पनि छ। त्यस कारणले फब्बचेरी चाहिँ आर्य अवलोकितेश्वरलाई उहाँको नामको धेरै प्रकारको नामबाट उहाँलाई पुकारिन्छ। पद्मपाणि पनि भनिन्छ उहाँलाई। पद्मपाणि भनेको के हो भने पद्म धारण गर्नुभएको कारणले पनि पद्मपाणि भनिन्छ, होइन। अब पद्मको विशेषता धेरै ठुलो छ, जसलाई कमलको फुल भनिन्छ हामी सबैले बुझ्ने भाषामा। दलदली हिलोमा पनि फुल्छ, गन्दी नलीको पानीमा पनि फुल्दछ। सबैले घृणा गर्ने फोहोर गन्दी नलीमा फुल्दछ, तर पनि संसारको सबैभन्दा सुन्दर फुलको रूपमा सबैले मन पराउँदछ। कमलको फुलको विशेषता धेरै छ। हिलोमा फुल्छ, हिलोको दलदली लाग्दैन। फोहोर मैला पानीले भिज्दा पनि पानीको मैला बस्दैन। त्यो कमलको फुलको विशेषता हो, र पनि सबैभन्दा सुन्दर भएर ऊ चाहिँ आकर्षक भएर बसिरहन्छ। त्यसरी नै बुद्धहरू, बोधिसत्वहरूको जुन वास्तविक स्वभाव भनेको के हो भने त्यो चाहिँ क्लेश रहित, कुकर्म रहित, पाप कर्म रहित, कुनै पनि पाप कर्महरूसँगै मुस्त पनि त्यसमा पापको मैला लाग्दैन, त्यसमा क्लेश लाग्दैन, त्यसमा कुनै पनि आवरणहरूको फोहोर मैलाहरूले त्यसलाई छुँदैन। त्यो कमलको फुल चाहिँ एउटा प्रतीक हो, एउटा उदाहरण भयो नि, एउटा माध्यम भयो। अनि बुद्धको तत्त्व ज्ञान भनेको कमलको फुल जस्तो हो। बुद्धको तत्त्व ज्ञान भनेको चिन्तामणि जस्तो हो। चिन्तामणि जस्तो कुन अर्थमा हो भने संसारको सबै प्राणीहरूको दुःख कष्टलाई निराकरण गर्न सकिने, सुख एवं शान्तिलाई प्राप्त गराउन सकिने अर्थमा चाहिँ चिन्तामणि जस्तो हो। र बुद्धको तत्त्व ज्ञान चाहिँ कमलको फुल जस्तो हो। कमलको फुल जस्तो हुनुको कारण के हो भने कमलको फुल गन्दी नली हिलोमा फुल्दछ र पनि फोहोर मैला लाग्दैन। र बुद्ध बोधिसत्वहरूको जुन तत्त्व छ, जुन बुद्धको जुन तत्त्व छ, त्यसमा कुनै पनि क्लेशहरू, पाप कर्महरू, फोहोर मैलाहरू, आवरणहरूले छुँदैन। त्यसकारण बुद्धको तत्त्व ज्ञान भनेको कमलको फुल जस्तै हो भनेर यो दुईवटा चाहिँ अर्थको रूपमाबाट पनि, प्रतीकको रूपमा पनि कमलको फुल र चिन्तामणिको उच्चारण यहाँ आयो। यो बुद्धको तत्त्व ज्ञानलाई उदाहरणसँग जोडेर पनि व्याख्या गरिएको छ। अनि हुम, होइन, कमलको फुल, आर्य अवलोकितेश्वर हातमा कमलको फुल धारण गर्नुभएको छ, चिन्तामणि धारण गर्नुभएको छ। हुम एउटा संस्कृत शब्द हो जसले चाहिँ आह्वान गरेको, रिक्वेस्ट गरेको, होइन, उहाँलाई चाहिँ निवेदन गरेको, अनुरोध गरेको, होइन। हुम अक्षरले के अनुरोध गर्नुभयो त? हे महासातो, हे बोधिसत्व, हे महासातो, हातमा कमलको फुल धारण गर्नुभएको कमलको विशेषता, कमल जसरी कमल फोहोर मैलामा फुल्दछ र पनि फोहोर मैला लाग्दैन, त्यसरी नै हजुरको तत्त्व ज्ञानमा कुनै पनि सांसारिक दोष र सांसारिक क्लेश र कुकर्महरू कहिले पनि लाग्दैन। र हे महासातो, हजुर
चिन्तमणि सोसर नै हो। चिन्तमणि जसरी संसारको सम्पूर्ण प्राणीहरूको, सम्पूर्ण मनुष्यहरूको मनोकाङ्क्षालाई परिपूर्ति गराउन सकिने चिन्तमणि जस्तै संसारको सम्पूर्ण प्राणीहरूको दुःख निराकरण गरे सम्यक सम्बुद्धको तत्त्वज्ञानै प्राप्त गराउन सक्ने जुन विशेषता छ, हजुरको त्यो तत्त्वज्ञान चाहिँ एउटा चिन्तमणि जस्तै, चिन्तमणि जस्तो, कमलको फुल जस्तो, बोधिसातो महासातो हजुर कायको आशीर्वाद, वाकको आशीर्वाद र चित्तको आशीर्वाद प्रदान गरियोस्, कायको सिद्धि, वाक सिद्धि र चित्त सिद्धि प्रदान गरियोस् भनेर अनुरोध गरेको, अनुरोध गरेको, आह्वान गरेको यो अर्थमा पनि लाग्दछ। ओमलाई बुद्धको तत्त्वज्ञानको रूपमा बुझ्नु पर्यो र त्यो तत्त्वज्ञानको त व्याख्या गरेर हामी सर्वसाधारणले व्याख्या गरेर सम्भव नै छैन। हामी जस्तो साधारण व्यक्तिले त झन् त्यो व्याख्या गर्न सक्ने कुरै भएन। त्यसकारण ओम बुद्धको तत्त्वज्ञान, अब तत्त्वज्ञानमा धेरै प्रकारको हुन्छ हैन। अब जुन चाहिँ कायको ज्ञान, वाकको ज्ञान, चित्तको ज्ञानको माध्यमबाट पनि त्यसको व्याख्या गरिएको छ। यस्तै गरी धर्मकाय ज्ञान, सम्भोगकाय ज्ञान र निर्माणकाय ज्ञानको बारेमा पनि व्याख्या गरिएको छ। जसरी व्याख्या गरे तापनि प्राणीहरूको मति क्षमता अनुसार कसैले धेरै बुझ्दछ, कसैले ठिकै बुझ्दछ र कसैले थोरै मात्रै बुझ्दछ। बुद्धले विशेषतः आफ्नो उपदेश दिने क्रममा, धर्मदेशना प्रदान गर्ने अवस्थामा प्राणीहरूको विनियोजनहरूको मति क्षमतालाई मध्यनजरमा राखेर मात्रै बुद्धले चाहिँ उपदेश दिनुहुन्थ्यो र त्यसै कारण त्यसैको माध्यमबाट कसैले धेरै नै बुझ्नुभयो, कसैले गम्भीर तरिकाले बुझ्नुभयो र कसैले ठिकै मात्रै बुझ्न सक्नुभयो र कसैले थोरै मात्रै बुझ्नुभयो। आफ्नो बुझाइको आधारमा बुद्धको उद्देशना र उपदेशलाई अभ्यास गर्ने एउटा परम्पराको विकास भएको हो। त्यसैले यो बुद्धको तत्त्वज्ञान जुन ओम शब्दलाई विभिन्न धर्म परम्पराहरूले आफ्नो धार्मिक सिद्धान्त अनुसारको फरक फरक व्याख्या गर्ने गर्दछ। मूलत बुद्धको सिद्धान्तमा कर्म हेतु फल प्रत्यक्ष समुत्पादको जुन दृष्टि छ, प्रत्यक्ष समुत्पादको जुन सिद्धान्त छ, त्यो प्रत्यक्ष समुत्पादको सिद्धान्तको पृष्ठभूमिमा बाट चाहिँ बुद्धको सिद्धान्त, बुद्धको दर्शनको सुरुवात हुन्छ हैन। बुद्ध दर्शनको जड भनेको के हो त भन्दा प्रत्यक्ष समुत्पाद हो हैन। कुनै पनि सृष्टिकर्ता र पालनकर्ताको विषयवस्तुभन्दा माथि उठेर कर्म नै सबैभन्दा शक्तिशाली तत्त्व हो भनेर त्यसको मूल आधारबाट ओम शब्दको व्याख्या गरिएको छ। त्यसकारणले ओम भने शब्द एउटै भए तापनि सिद्धान्त फरक, त्यसको उपासना, भावना र अभ्यास पद्धतिहरू फरक, त्यसबाट प्राप्त हुने प्रतिफलहरू फरक, त्यसरी धेरै फरकहरू छ। त्यसको विशेषताहरू फरक भएको पाइन्छ। मूलत त्यसको सिद्धान्तमा भिन्नता छ, त्यसलाई अभ्यास गर्ने विधि पद्धतिमा भिन्नता छ, अभ्यासबाट प्राप्त हुने जुन प्रतिफल छ त्यसमा भिन्नता छ। त्यसकारणले ओम सबै एउटै हो भन्न मिल्दैन। शब्द एउटै हो, उच्चारण एउटै हो, तर त्यसको भित्री आन्तरिक चाहिँ सिद्धान्त, अभ्यास, विधि पद्धति, प्राप्त हुने जुन अन्तिम गन्तव्य, त्यो सबैमा धेरै भिन्नता, फरक त भएको कारणले गर्दाखेरि अहिले यस सन्दर्भमा चाहिँ ओम चाहिँ बुद्धको मूल तत्त्वज्ञानलाई हामीले बुझ्नु पर्दछ। र बुद्धको मूल तत्त्वज्ञानको जुन वास्तविकता छ, यथार्थता छ, सत्यता छ, त्यो तत्त्वज्ञानलाई त्यसलाई कायको तत्त्वज्ञान, वाकको तत्त्वज्ञान र चित्तको तत्त्वज्ञानको आधारबाट पनि बुझ्न सकिन्छ। अनि उमा बुद्धको कायको तत्त्वज्ञान, वाकको तत्त्वज्ञान र चित्तको तत्त्वज्ञानलाई बुझ्न पनि सकिन्छ। र त्यसलाई हातमा चिन्तमणि लिनुभएको, धारणा गर्नुभएको बोधिसत्व महासत्व हजुर, हातमा कमलको फुल धारणा गर्नुभएको बोधिसत्व महासत्व हजुर हामीलाई कायको तत्त्वज्ञान प्रदान गरियोस्, वाकको तत्त्वज्ञान प्रदान गरियोस् र चित्तको तत्त्वज्ञान प्रदान गरियोस्। यसरी चाहिँ प्रार्थना गरेको, आह्वान गरेको अर्थमा पनि लाग्दछ ओम मणि पद्मे हुँ। र यसमा अब फेरि मणि र पद्मे शब्दबाट करुणा र शून्यताको
प्रसङ्ग पनि जोडेर व्याख्या गरेको छ बौद्ध दर्शनहरूमा हैन। थप निङ्जे छ्याम्बो शेरब तङ्बङ्गी भनेपछि थप भने उपाय महाकरुणा उपाय अनि शून्यता जुन प्रज्ञाको दृष्टिकोण शून्यताको दृष्टिकोण छ जुन प्रज्ञामा आधारित यो दुईवटा सिद्धान्तको अभ्यासबाट मात्रै बुद्धको तत्त्वज्ञानलाई साक्षात्कार गर्न सकिन्छ। बुद्धको तत्त्वज्ञानलाई साक्षात्कार गर्नको लागि बौद्ध दर्शन अनुसार थप निङ्जे छ्याम्बो शेरब तङ्बङ्गी उपायको रूपमा महाकरुणा र प्रज्ञाको रूपमा चाहिँ शून्यताको भाव शून्यताको जुन मूल चाहिँ विषय छ यो दुईवटाको संयुक्त रूपलाई साक्षात्कार नगरेसम्म बुद्धको तत्त्वज्ञानलाई प्राप्त गर्न सक्दैन। त्यस कारणले अब यसले उपाय र प्रज्ञाको विषयसँग जोडेर व्याख्या गरिरहँदाखेरि एउटा चाहिँ करुणासँग जोडे उपाय चाहिँ करुणा भयो करुणा उपाय हो प्रज्ञा चाहिँ शून्यता हो भनेर पनि व्याख्या गरियो फेरि हैन। अब करुणा यस्तो महत्त्वपूर्ण तत्त्व हो जसलाई बोधिचित्त पनि भनियो हैन। त्यो सम्यक दृष्टि हो सम्यक सङ्कल्प हो करुणाको भाव हैन। करुणा दुःख र दुःखको हेतुलाई पहिचान गर्ने जुन भावना छ त्यो नै करुणा हो वास्तविक करुणा हैन। अब करुणा शब्द त सबैले प्रयोग गरिरहेको पाइन्छ तर बुद्धको जुन दर्शन छ भगवान बुद्धले बताउनु भएको उपदेशको आधारमा करुणाको व्याख्या कसरी गरिएको छ त भन्दाखेरि दुःख र दुःखको कारण र भगवान बुद्धको सम्पूर्ण उपदेशको सारांश नै करुणाभित्र समेटेर बताउनु भएको छ हैन। जस्तै भगवान बुद्धको प्रथम धर्मचक्र प्रवर्तन गर्ने क्रममा चार आर्य सत्यको विषयलाई निहालेर बुझ्दाखेरि पनि त्यसमा दुःख आर्य सत्य समुदय आर्य सत्य निरोध आर्य सत्य र मार्ग आर्य सत्य यो चारैवटा आर्य सत्य चाहिँ करुणा महाकरुणाभित्र समेट्न सकिन्छ। फेरि महाकरुणाको भावले चारैवटा आर्य सत्यहरू समेट्न सकिन्छ। अब कसरी समेट्न सकिन्छ त भन्दाखेरि दुःख र दुःखको कारण हैन। दुःख र दुःखको कारणलाई बुझ्ने भावना नै करुणा हो भनेर चाहिँ भनिएको छ धेरैभन्दा धेरै धर्म ग्रन्थहरूमा हैन। अब दुःख र दुःखको हेतु छ जुन चार आर्य सत्यभित्र दुःख के हो त भन्ने कुरालाई बुझ्नु पर्दाखेरि संसारको प्राणीहरूले जीवनमा भोगिरहेको शारीरिक र मानसिक दुई प्रकारको दुःखहरू मनुष्यले भोगिरहेको दुःख अमनुष्यहरूले भोगिरहेको दुःखहरू देवी देवताहरूले अनुभव गरिरहेको दुःख पीडाहरू यी सबै दुःख पीडाहरूको बारेमा जस्तै नर्कलोकदेखि लिएर 33 कोटी देवलोकसम्मको प्राणीहरूले भोगिरहेको दुःखहरू यो सबै दुःखको कारण छ। यो दुःखको कारण छ। यो दुःख कसैले सजाइदिएको होइन आफ्नो कर्मको कारणबाट नै यो दुःख सृजना भएको हो। यो दुःखको कारण के हो त क्लेशको कारणले हैन। क्लेशको कारणबाट कुकर्म सञ्चय गर्यो कुकर्मको फलस्वरूप दुःख सिर्जना भयो दुःखको जन्म भयो। त्यसैले दुःख र दुःखको कारणलाई बुझ्ने जुन भावना छ त्यो करुणा भयो हैन। करुणा बोधिचित्त संसारको सबै प्राणीहरूको एउटै इच्छा एउटै चाहना चाहिँ दुःख प्राप्तिको चाहना एउटै उद्देश्य के हो भने दुःख तनावको जीवन कसैले पनि कहिले पनि जिउन नपरोस् भन्ने चाहना इच्छा विचार सबैको उद्देश्य दुःखबाट मुक्त हुनेको चाहना र सुख शान्तिको जीवन र आनन्द र सन्तुष्टिले प्राप्तिको जुन इच्छा छ आकाङ्क्षा छ त्यो संसारको प्राणीहरू सबैको एउटै व्यथा हो एउटै भाव हो सबैको एउटै मात्रै उद्देश्य चाहिँ मिल्छ हैन। यसमा विभिन्न थर विभिन्न समुदाय फरक होला यसमा विभिन्न धर्म परम्परालाई आस्था विश्वास राख्ने दृष्टिकोणहरू फरक हुन सक्दछ हैन। विभिन्न देशहरू फरक हुन सक्छ विभिन्न भाषा र संस्कार संस्कृतिहरू फरक हुन सक्दछ मानवभित्र तर मानव जति भिन्नता देश र संस्कारमा हुर्किए तापनि सबै मानवको एउटै मात्रै भावना चाहिँ के बोलिरहेको हुन्छ भने दुःखबाट मुक्त हुने र सुख प्राप्तिको चाहना
सबै मानव सबै प्राणीहरूले को मनले त्यो बोलिरहेको हुन्छ। त्यसकारण त्यो चाहिँ के हो त भन्दा त्यस कारणले आफूले जसरी आफूलाई दुःख चाहँदैन, जसरी आफूलाई सुख चाहन्छन्, त्यसरी नै संसार छोलोकमा भएको सबै प्राणीहरूले पनि दुःख चाहँदैनन् र सुख चाहन्छन्। त्यस कारणले संसारमा भएको सबै प्राणीहरूले आजको दिनमा भोगिरहेको यो दुःख के कारणबाट सिर्जना हुँदैछ त? दुःख र दुःखको कारणबाट मुक्त होस्, दुःखबाट मुक्त होस् भन्नको लागि, दुःख निराकरण गर्नको लागि त दुःख के कारणबाट सिर्जना भयो त? त्यो हेतु पत्ता नलागिकन त मूल त त्यो जड त्यो बिउलाई नष्ट बनाउन सक्यो भने त्यो फल आफै सुक्छ। रुखको त जति हाँगा काटे पनि त्यो हाँगा त फेरि केही महिनापछि पलाइहाल्छ। त्यो रुखलाई नष्ट बनाउने हो भने त्यसको जडबाटलाई उखाल्न सक्यो भने त्यो कहिले पनि उम्रिँदैन। हाँगा मात्रै काटेर त्यसले चाहिँ फेरि पनि त्यो उम्रिहाल्छ। त्यो जस्तै दुःख हटाउनको लागि विभिन्न प्रकारको भौतिक सुख सुविधाहरू प्राप्त गर्न सक्ने भौतिक वस्तुहरूलाई प्रयोगमा ल्यायो भने त्यो रुख हटाउनको लागि हाँगा काटेको जस्तो मात्रै, केही क्षणिक मात्रै त्यसले चाहिँ साथ फाइदा जनाउँदछ, फाइदा दिन्छ, तर दीर्घकालीन फाइदा चाहिँ हुँदैन। दीर्घकालीन रूपमा दुःख हटाउनको लागि दुःखको हेतु र दुःखको जुन कारण छ, के कारणबाट सिर्जना हुँदैछ, के कारणबाट उब्जिँदैछ, दुःखको त्यो कारणलाई पत्तो लगाएर त्यो दुःखको कारणलाई जडबाट नै उखाल्ने काम चाहिँ गर्न सक्यो भने दुःख सधैँको लागि निराकरण हुन्छ। त्यस कारणले गर्दाखेरि यस सन्दर्भमा विशेष गरेर करुणाको बारेमा व्याख्या गरिरहेको छु होइन। करुणा, महाकरुणा जुन भगवान् बुद्धले 3 असङ्ख्य कल्पसम्म करुणाको माध्यमबाट असङ्ख्य प्राणीहरू उद्धार गर्नुभयो। बोधिसत्वको अवस्थामा 3 असङ्ख्य कल्पसम्म पुण्य र ज्ञान सञ्चय गर्नुभयो। त्यसपछि अन्ततगत भारतको बुद्ध गएमा सम्यक् बुद्धको तत्त्व ज्ञानलाई प्राप्त गर्नुभयो। शून्यतालाई साक्षात्कार गर्नुभयो, प्रत्यक्ष समुत्पादलाई साक्षात्कार गर्नुभयो भनेर हामीले चाहिँ बुद्धको जीवनीहरूमा पढिरहेको हुन्छ। सधैँ सुनिरहँदाखेरि शब्द त मनमा बस्छ, जीवनमा उच्चारणमा आउँछ, तर त्यसको भावनामा डुबेर हेर्दाखेरि धेरै गहिराई छ त्यसमा होइन। महाकरुणा, यो महाकरुणा होइन धेरै असङ्ख्य कल्पसम्म बुद्धले पनि करुणाको अभ्यास गर्नुभयो। अनि करुणालाई फेरि मूर्त रूप दिनुको लागि अथवा करुणाको जुन वास्तविकता छ फेरि के हुन्छ भने करुणा दुःख हटाउन चाहने जुन करुणा छ, फेरि करुणा र तृष्णामा पनि फेरि चाहिँ के हुन्छ भने त्यसमा पनि गडबड हुनसक्छ होइन। अब एकदमै असत्य भएर करुणा जागेको, करुणा भनिसकेपछि त्यो करुणा चाहिँ असत्य रहित हुनुपर्दछ, असत्य रहित होइन। फेरि इच्छा रहित पनि, फेरि आकाङ्क्षा रहित, इच्छा रहित, आसक्त रहित भयो भने त्यो चाहिँ वास्तविक। त्यसलाई हामीले प्राणीहरूप्रति जुन प्रकारको दयाको भाव, मायाको भाव सँग करुणाको भाव जगाउनको लागि त्यो हामीले प्रकट गरिरहेको करुणा आसक्त रहित बनाउनको लागि अथवा त्यसलाई इच्छा रहित बनाउनको लागि, आकाङ्क्षा रहित बनाउनको लागि शून्यताको चाहिँ सहारा चाहिन्छ। फेरि शून्यताको सहारा बिना त्यो आकाङ्क्षा रहित हुन सक्दैन, इच्छा रहित हुन सक्दैन होइन। त्यो चाहिँ चाहना रहित हुन सक्दैन। त्यसलाई चाहनाबाट मुक्त हुनु पर्यो, इच्छाबाट मुक्त हुनु पर्यो, आसक्तबाट मुक्त हुनु पर्यो। आसक्तबाट मुक्त गराउनु, चाहनाबाट मुक्त गराउने, इच्छाबाट मुक्त गराउनको लागि हो शून्यताको सहारा चाहिन्छ, शून्यताको चाहिँ मद्दत चाहिन्छ। त्यस कारणले पद्म भन्ने शब्द जुन छ होइन, मणि र पद्मे, अब मणिले महाकरुणालाई बुझाउँदछ अनि पद्मले महाशून्यतालाई बुझाए। फेरि तोङ्गी होइन, तोङ्बङ्गी भनेको महाशून्यता भयो। फेरि शून्य, यदि शून्यताको भावना भएन भने हामीले गरिरहेको ध्यान, हामीले गरिरहेको पूजा, हामीले गरिरहेको प्रार्थनाहरू के हुन्छ भने आसक्त रहित हुन सक्दैन, इच्छा रहित हुन सक्दैन होइन, आकाङ्क्षा रहित हुन सक्दैन। हामीले गरिरहेको ध्यान के प्राप्तिको लागि गर्दैछ, कुन उद्देश्यले गर्दैछ त होइन, त्यसलाई आकाङ्क्षा रहित, क्लेश रहित, वासना रहित बनाउनको निमित्त त्यो शून्यताको अभ्यास नितान्त आवश्यक छ
शून्यताको अभ्यास भएन भने त्यो के हुन्छ भने त्यो आसक्तसँग जोडिन जान्छ, त्यो इच्छासँग जोडिन जान्छ। जस्तै उदाहरणको लागि बुद्ध प्राप्त गर्नेको इच्छा एउटा उद्देश्यले मनमा राखेर हामीले चाहिँ पुण्य सञ्चय गर्दै गयौँ। अब साँच्चै राम्रोसँग गहिरिएर हेर्ने हो भने त प्राप्त गर्नु, कुनै पनि वस्तुलाई प्राप्त गर्नेको जुन चाहना छ त्यो त चाहना भयो नि, त्यो इच्छा भयो नि, त्यो आकाङ्क्षा भयो नि। बुद्धको तत्त्वज्ञानलाई प्राप्त गर्नेको त्यो चाहना, इच्छा, आकाङ्क्षा छ भने त्यो चाहिँ क्लेशसँग, कुकर्मसँग त्यसको सम्बन्ध नजिक हुँदै जान्छ फेरि। त्यस कारणले बुद्धको तत्त्वज्ञानलाई प्राप्त गर्नेको जुन चाहना छ त्यो चाहना पनि अन्तमा गएर त्यो चाहना पनि पूर्ण रूपमा निर्मूल बनाउनको लागि, अन्तमा गएर त्यो बुद्धको तत्त्वज्ञानलाई अथवा बुद्धको भूमिलाई प्राप्त गर्नेको जुन इच्छा छ, आकाङ्क्षा छ, त्यसलाई पूर्ण रूपमा त्यो आकाङ्क्षा रहित र इच्छा रहित बनाउनको लागि हो शून्यताको सहारा चाहिन्छ। त्यस कारणले पद्म एउटा महाकरुणाको रूपमा, महाशून्यताको रूपमा, अनि मणि चाहिँ करुणाको रूपमा, करुणा र शून्यताको संयोग नै हुँ। करुणा र शून्यताको संयोगबाट मात्रै बल्ल चाहिँ बुद्धको त्यो तत्त्वज्ञानलाई प्राप्त गर्न सकिन्छ। यसरी हामीले बुझ्न आवश्यक छ होइन। यो ओम मणि पद्मे हुँ। अब यसबाट विशेष त यसको मणि जप गर्ने, मन्त्र उच्चारण गर्नु मात्रै त त्यति ठुलो कुरा होइन होइन। मन्त्र जप गर्ने सन्दर्भमा कति ठाउँहरूमा भक्तहरूले मन्त्र उच्चारण गरेर मन्त्र इति जप गर्यो भनेर जप चाहिँ परिणामको लागि बुझाउने गर्दछ। त्यो राम्रो हो। त्यो धर्म अभ्यासको पनि विभिन्न तह तबका सिँढीहरू चढ्दै चढ्दै उक्लिँदै हामी माथि पुग्नु पनि हुन्छ। अन्तमा गएर हाम्रो चाहिँ ध्यानको स्तर, धर्म अभ्यासको स्तर, अनुभवको स्तर पनि त्यो पनि उच्च रूपमा चाहिँ वृद्धि हुँदै हुँदै जानुको लागि चाहिँ हामीले जप गरेर बुझाउने पहिलो चरणको भक्तहरूले, अनुयायीहरूले, साधक साधिकाहरूले जप गरेर बुझाउने अनि गुरुहरूलाई बोधि परिणामको लागि चाहिँ अनुरोध गरिने हैन। अब मन्त्र जप मात्रै त त्यति महत्त्वपूर्ण भएन। मन्त्र मात्रै उच्चारण गर्नु त सुगचरले पनि उच्चारण मजाले गरिन्छ। हामीले सिकायो, उसलाई अभ्यास दियो भने, तालिम दियो भने ओम मणि पद्मे हुँ, ओम मणि पद्मे हुँ हामीले जस्तो उच्चारण गर्छ त्यस्तै सुगचरले पनि उच्चारण गरिहाल्छ। अब त्यो उच्चारण मात्रै ठुलो कुरा भएन। अब एउटा त्यसको चाहिँ जुन भावना, त्यसको भाव छ, त्यो शब्दको जुन मन्त्रको अर्थ छ त्यसलाई आफ्नो मति क्षमता अनुसार धेरै थोरै बुझ्ने प्रयास गर्ने। अनि मन्त्र जप भनेको समाधि हो वास्तवमा हैन। शील, समाधि, प्रज्ञा हैन, तीनवटै त्रिशिक्षामा आधारित भएर नै धर्म अभ्यास गरिने हो। त्रिशिक्षा मध्ये मन्त्र जप चाहिँ समाधिको शिक्षा हो, ध्यान हो। ध्यानमा आधारित गरेको जप चाहिँ प्रभावकारी हुन्छ। मन्त्र मात्रै उच्चारणको जपले त्यो त्यति धेरै प्रभावकारी हुँदैन। त्यस कारणले जति पनि मन्त्र जप गर्नुभएको छ भने मन्त्र धेरै सङ्ख्या जप गर्दैमा मात्रै चाहिँ ध्यान प्रभावकारी होइन। ध्यानमा आधारित मन्त्र थोरै मात्रै जप भए तापनि ध्यानमा आधारित जप भएको छ भने त्यो असाध्यै प्रभावकारी हुन्छ। हामीले धेरै मन्त्र सङ्ख्यात्मक रूपमा जप गरे तापनि त्यो त्यति ध्यानमा आधारित हुन सकेन भने त्यो त्यति धेरै प्रभावकारी हुन सक्दैन। त्यसकारण जति सक्दो आफूले जप गरेको मन्त्रको जप चाहिँ ध्यानमा आधारित जप गर्ने प्रयास गर्न सक्यो भने त्यो असाध्यै राम्रो हुन्छ, असाध्यै फलदायक हुन्छ। थोरै धेरै जप्ने र राम्रो हो, त्यो पनि ध्यानमा आधारित भएर धेरै जप्न सक्यो भने अति नै उत्तम हो। यदि थोरै मात्रै जप गर्न सकिए त, थोरै मात्रै जप गरे तापनि त्यो ध्यान भावना विधिमा आधारित जप गर्न सक्यो भने त्यो अझै पनि प्रभावकारी हो। र यसमा यो ध्यान भावना विधि, यो हामीले अहिले साधना गरिरहेको यो मूल साधना, महासाधना विधिको भावना क्रमलाई मैले थोरै व्याख्या गर्न गइरहेको छु। यो विशेष गरी ध्यान गर्ने सन्दर्भमा हामीले माला हातमा लिएर जप गर्नुभन्दा पहिले चाहिँ अलिकति यो भावना क्रमलाई सङ्कल्प गर्न सक्यो भने
त्यसले धेरै नै मद्दत पुर्याउँदछ हामीलाई। यसमा स्वदेव काया प्रकट गरेर ध्यान गर्ने विधि र कुनै कुनै भावना विधिहरूमा आफ्नो ठिक सामुन्य अगाडि देवमण्डल प्रकट गरेर भावना गर्ने विधिहरू पनि हुन्छ। यसमा विभिन्न विधिहरू फरक फरक हुन्छ हैन। यसको ध्यानको विधि र गुरु परम्परा अनुसारको यसको पद्धतिहरू फरक फरक हुने गर्दछ। अहिले यस सन्दर्भमा चाहिँ आफू स्वयं नै आर्य अवलोकितेश्वरमा भएको 32 लक्षण 80 प्रकारका अणुव्यञ्जन र आर्य अवलोकितेश्वरमा भएको सम्पूर्ण ज्ञान र गुणहरू तत्त्व ज्ञानहरू सम्पूर्ण आफूमा चाहिँ परिपूर्ण भएको जुन स्व आफै नै आर्य अवलोकितेश्वरको रूपमा ध्यान गर्ने विषयमा आधारित रहेको छ। आफ्नो चित्त को केन्द्रमा कमलको फूल र चन्द्रमाको आसनमाथि श्री भनेपछि श्री हैन, श्री अक्षर सेतो वर्णको, श्री अक्षरलाई सेतो वर्णको त्यो श्री अक्षरलाई ओम मणि पद्मे हुँ यो 6वटा अक्षरहरूले दायाँबाट परिक्रमा गरिरहेको भावना गर्ने। आफ्नो चित्तको केन्द्रबिन्दुमा रहेको कमलको फूल र चन्द्रमाको आसनमाथि रहेको श्री अक्षरलाई 6वटा अक्षरहरूले दायाँबाट घुमिरहेको परिक्रमा गरिरहेको सम्झिने। त्यसरी परिक्रमा गर्दा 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 बीचको श्री अक्षर र 6वटै अक्षरहरूबाट विभिन्न रङ्गी चङ्गी ज्योतिहरू प्रकट भएर गएको भावना गर्ने र 10औं दिशामा विराजमान बुद्ध तथा बोधिसत्वहरू इष्ट देवी देवताहरूलाई ज्योतिको रूपमा प्रकट भएर गएर चाहिँ उहाँहरूलाई आह्वान गर्नुभयो, उहाँहरूलाई विभिन्न प्रकारको पूजा वस्तुहरू अर्पण गर्नुभयो, आशीर्वादको लागि अनुरोध गर्नुभयो, निमन्त्रणा गर्नुभयो। त्यो सम्झिने ज्योतिको आफ्नो जुन त्यो 6वटा अक्षर श्री अक्षरहरूबाट प्रकट भएर गएको ज्योति कहाँ गयो त भन्दा 10औं दिशामा विराजमान बुद्ध बोधिसत्वहरू इष्ट देवी देवताहरूमा गएर उहाँहरूलाई अनुरोध गर्नुभयो, उहाँहरूलाई पूजा वस्तुहरू अर्पण गर्नुभयो, उहाँहरूलाई दर्शन गर्नुभयो अनि उहाँहरूलाई निमन्त्रणा गर्नुभयो हैन, आगमनको लागि निमन्त्रणा गर्नुभयो। त्यसपछि ती सम्पूर्ण बुद्ध बोधिसत्वहरूको काया वाका चित्तबाट अधिष्ठानको रूपमा आशीर्वादको रूपमा फेरि पनि रङ्गी चङ्गी ज्योतिहरू प्रकट भएर आएको भावना गर्ने। 10औं दिशामा विराजमान बुद्ध तथा बोधिसत्वहरूको काया वाका चित्तबाट रङ्गी चङ्गी ज्योतिहरू प्रकट भएर आएर त्यो ज्योति चाहिँ आफूमा विलिन भएको भावना गर्ने। यसरी आफूमा बुद्ध बोधिसत्वहरूको आशीर्वादको रूपमा लीन भएको ज्योतिले आफ्नो शरीरद्वारा गरेको अकुशल पाप कर्महरू, वचनबाट भएको अकुशल पाप कर्महरू, चित्तबाट मनको भावनाबाट भएको सञ्चय भएको अकुशल पाप कर्महरू सबै पूर्ण रूपमा शुद्ध भएको विश्वास गर्ने र उहाँहरूको कायको आशीर्वाद, वाकको आशीर्वाद र चित्तको आशीर्वाद पूर्ण रूपमा आफूलाई प्राप्त भएको होइन। आफ्नो शरीर वचन र मन चाहिँ बुद्धहरूको काया वाका र चित्तमा परिणत भएको भावना गर्ने। त्यसपछि फेरि पनि पुनः श्री अक्षरलाई घेरिरहेको ओम मणि पद्मे हुँ र श्री अक्षरबाट फेरि पनि पुनः ज्योतिहरू प्रकट भएर गयो। ज्योति रङ्गी चङ्गी ज्योतिहरू प्रकट भएर गएर संसार छलोकमा भएको सबै प्राणीहरू र यो लोक धातुमा नै यो ज्योति चाहिँ गएर चाहिँ फिँजेर लीन भयो। यो संसारमा भएको सम्पूर्ण यो लोक यो धातु जति पनि छ, बाहिरी पात्र रूपी संसार, भित्री रस रूपी प्राणी भनिन्छ नि, जति पनि निर्जीव र अनिर्जीव वस्तुहरू जति चल अचल प्राणीहरू जति पनि छ हैन, ती सबैमा चाहिँ यी चराचर जगतमा चाहिँ यो ज्योति फिँजेर गयो हैन। चराचर जगतमा यो ज्योति फिँजेर गएपछि यसको प्रभावले यो सबै चराचर जगत सबै के हो भन्दाखेरि बुद्ध भूमिमा परिणत भयो, एउटा शान्ति भूमिमा परिणत भयो र यसमा बसोबास गर्ने सर्व प्राणीहरू पनि दुःख हरण भएर सबै चाहिँ बुद्धको काया वाक चित्तको आशीर्वाद प्राप्त भयो। शरीर वचन र चित्तद्वारा जान अजन्म
भएको अकुशल पापक कर्महरू क्लेशहरू सबै पूर्ण रूपमा शुद्ध भयो। त्यसपछि यो संसारमा अब कुनै पनि सामान्य प्राणी बाँकी रहेन। कुनै पनि सामान्य क्लेश रूपी क्लेशयुक्त अकुशल पाप कर्मले युक्त भएको कुनै पनि प्राणी यो संसारमा बाँकी रहेन। अब चाहिँ हाम्रो आँखाले जति पनि वस्तुहरू देख्दछ, जति पनि प्राणीहरू देख्दछ, त्यो सबै फपचे ऋषिको स्वरूप नै हो भनेर हामीले भावना गर्ने। हाम्रो कानले कुनै पनि शब्दहरू आवाजहरू सुन्दछ भने त्यो सबै फपचे ऋषिकै वचन हो भन्ने विश्वास गर्ने। हाम्रो मनमा विभिन्न प्रकारको शङ्का उपशङ्काहरू यदि मनमा उत्पन्न हुन्छ भने त्यो करुणा र शून्यताको भावमा त्यसलाई भावना गर्ने। यसरी चाहिँ अनि करुणाको भावबाट, शून्यताको भावबाट आफ्नो मनमा भएको नकारात्मक सोचहरूलाई निराकरण गर्ने अनि मनलाई विचलित हुन नदिने। त्यसमा सम्प्रजन्य ज्ञान र स्मृति ज्ञान भन्ने हुन्छ। स्मृति स्मरण गर्ने, आफूले के भावना गरिरहेको छ, यो जति पनि ज्योति प्रकट गरेर क्लेशहरू शुद्ध गर्ने बुद्ध बोधिसत्वहरूबाट अधिष्ठानहरू चाहिँ अधिष्ठानहरू ज्योतिको रूपमा प्रकट भएर आफूमा विलिन भएको यो भावना, यसले चाहिँ स्मृति ज्ञान हो। यो चाहिँ मनको स्मृतिलाई गुम्न नदिने। सम्प्रजन्य भनेको चाहिँ के हो भने सतर्कतालाई अपनाउनु पर्यो फेरि, हैन। विभिन्न अनावश्यक सोचहरू लिनु भएन। विभिन्न प्रकारको कुविचारहरू र नकारात्मक सोचहरू किञ्चित पनि मनमा लिनु भएन। सतर्कतालाई अपनाउनु नै के हो भने सम्प्रजन्य हो फेरि, हैन। यसरी मनलाई अत्यन्तै सतर्कतामा राख्ने, मनलाई एकाग्रमा राख्ने, मनलाई शान्तिको स्वभावमा स्थापित गर्ने अनि आफ्नो चित्तमा नै के हो, चित्तको स्वभाव के हो, चित्तको वास्तविकता के हो, चित्तको यथार्थ के हो भन्दाखेरि बुद्ध हो, बुद्धको तत्त्व ज्ञान हो। त्यसकारण त्यो बुद्धको तत्त्व ज्ञानलाई साक्षात्कार गर्नुको, त्यसलाई प्रत्यक्ष प्रकट गराउनको लागि चाहिँ अनि त्यसलाई महाकरुणा र महाशून्यताको संयुक्त चाहिँ सहारा, त्यसलाई सहयोग चाहिन्छ। महाकरुणा र महाशून्यताको माध्यम र यसको सहाराबाट अनि बुद्धको तत्त्व ज्ञानलाई प्राप्त गर्न सकिने, प्रकट गर्नु, साक्षात्कार गर्न सकिने भएको हुँदा यसको मूल चाहिँ यो 20 मन्त्र ओम माणी पद्मे हुङ चाहिँ यसरी जप्ने। अब यो भावना विधिलाई पनि अवलम्बन गर्ने। एकछिन भावना विधिलाई अवलम्बन गरेर चाहिँ केही समय ध्यान बसिसकेपछि त्यसपछि मन्त्र उच्चारण गर्ने। मन्त्र उच्चारण सँगसँगै अनि मालाको दाना तान्ने अनि गिन्ती गर्ने, हैन, गिन्ती गर्ने अनि आफूले कति गिन्ती गर्न सकिन्छ यो गिन्ती गरेको हिसाब राख्ने। आज दिनभरिमा कति जप भयो, भोलि कति जप भयो, यो जपहरू सङ्कलन गरेर बोधि परिणामनको लागि, पुण्य अनुमोदनको लागि अनि गुरुहरूलाई बुझाउने। अनि यो महासाधनाहरू गर्ने सन्दर्भमा हामीले थोरै थोरै जप गरेर सबैको जपलाई सङ्कलन गरेर यसलाई चाहिँ सङ्कलन गरेर पुण्य अनुमोदन गर्ने, बोधि परिणामन गर्ने। यो विधि र यो पद्धति नै के हो भने महासाधना हो। यो महासाधना एकजना दुईजनाको माध्यमबाट नभइकन धेरैभन्दा धेरै उपासक उपासिकाहरू, साधक साधिकाहरू सबैको साधनालाई सङ्कलन गरेर एकाग्र साधनाबाट, जपबाट जुन सङ्कलन भएको जुन मन्त्र छ त्यसलाई पुण्य अनुमोदन गरिने, त्यसलाई धार्मिक विधि अनुसार अनुमोदन गरेर बोधि परिणामन गर्ने, बोधि परिणामन गरेर सम्पन्न गर्ने जुन यो विधि छ, यो पद्धति छ, यो नै महासाधना हो। यसै साधनाको अन्तर्गतमा हामीले यो ओम माणी पद्मे हुँ, यसमा बुद्धहरूको सम्पूर्ण चाहिँ महाकरुणा र सम्पूर्ण बुद्धहरूमा भएको जुन वास्तविकता छ, त्यो चाहिँ महाशून्यता छ, त्यसमा त्योभन्दा अभिन्न हुँदै होइन, त्यसमा संलग्नता छ। त्यसको वास्तविकता भनेको बुद्धको चाहिँ तत्त्व ज्ञान नै हो। यसरी हामीले बुझ्दै जाँदाखेरि ओम माणी पद्मे हुँ मन्त्रलाई जप गर्दाखेरि अघि भनेको गाक्चिङ यिङबो कुन्दी युगी ढुक भनेर अघि नै सम्पूर्ण धरणी मन्त्रहरूको पनि एकाग्र मन्त्र चाहिँ 20 मन्त्र भनेकै के हो, ओम माणी पद्मे हुँ। ओम माणी पद्मे हुँ विशेष गरी हिमाली क्षेत्रमा बसोबास गरेर
हिमाली क्षेत्रबाट विकसित हुँदै आएको बौद्ध धर्मावलम्बीहरूले अत्यन्तै धेरै बौद्ध मार्गीहरूले धेरै जप गर्ने मन्त्र नै ओम मणि पद्मे हुँ। त्यो ओम मणि पद्मे हुँ यो जप, यो मन्त्रको जपबाट सम्पूर्ण बुद्ध बोधिसत्वहरूको मन्त्रलाई यसले समेट्ने भएको हुँदा हामी भवचेन ऋषिको मन्त्र जप गर्दाखेरि आर्य तारादेवीको मन्त्र जप गर्न छुटेको जस्तो, आर्य तारादेवीको मन्त्र जप गरिरहँदाखेरि फेरि यतातिर गुरु रिम्पोछेको मन्त्र जप गर्न छुटेको जस्तो त्यस्तो प्रकारको अनुभूति हुनु भनेको हामी साधारण भक्तहरू, साधारण उपासक उपासिकाहरूमा हुन सक्दछ। तर हामीले तत्त्व ज्ञानलाई, दर्शनको वास्तविकलाई बुझ्दै र अभ्यासमा उतार्ने हो भने चाहिँ यसमा भिन्नता छैन। तदयथ ओम मुनि मुनि महामुनि स्वाहा मन्त्र जप गरे तापनि, ओम मणि पद्मे हुँ जप गरे तापनि यो मूल चाहिँ महाकरुणा र महाशून्यतामा आधारित भएको छ। यो यसो अभिन्न हो भनेर हामीले बुझ्नु पर्दछ। यसरी आज यो पहिलो दिनमा यहाँहरूलाई ओम मणि पद्मे हुँ यो विषयमा मैले थोरै चर्चा गर्ने प्रयास गरेँ। यहाँले चिन्तन मनन गर्नुहोला। फेरि पनि क्रमिक रूपमा विविध विषयमा चर्चा गरिनेछु र यहाँ अहिले विषम परिस्थिति, यो प्रतिकूल समयको कारणले गर्दाखेरि अनौपचारिक रूपमा यो मणि जप साधना पूजा आराधना भइरहेको छ र विभिन्न देश विभिन्न स्थानमा रहनुहुने भक्तजनहरू, उपासक उपासिकाहरू, धर्ममित्रहरू, यहाँहरू सबैजना सुरक्षित रहनुहोला। यहाँहरूले पनि मन्त्र जप गर्नुभई हामीलाई उपलब्ध गराउनु भएमा हाम्रो यो महासाधनामा यहाँहरूको पनि यसमा समावेश गराउनेछु। हामी सँगै यसलाई चाहिँ पुण्य अनुमोदन गरिनेछ भन्ने जानकारी गराउँदै आजको यो देशना विधिवत रूपमा यहीँ समाप्त भएको जानकारी गराउँदछु। भवतु सर्वमङ्गलम्।